मेरी क्रिसमस बीर, बाय बाय। बीर यो के भाई बाबू तीन बात आगो को सिख लागो हजुर बाते सांता क्लॉस थिए ना जो उड़ दिया आको थियो जो टिबक टू थियो अनि इमली ने समाते ना लिए रे गयो इमली ले छुटाउनु पर्छा। ओहो बीर जब मैले तिमलाई नराम्रा प्रवृत्तिहरू सँग लड्नको लागि बनाएको थिएँ तब मलाई लागेको थियो कि मैले एकदमै राम्रो काम गरिरहेछु तर जब पनि अहिले तिमी यसरी घाइते भएर आउँछौ नि बाबु तब मलाई लाग्छ साच्चै मैले गलत काम त गरिन म तिमलाई यसरी घाइते देख्न सक्दिन बाबु। हजुरबा मलाई केही हुँदैन हजुरले केही गलत काम गर्नुभएको छैन हजुरबा म इमलीले बचाउन जाँदैछु ल। तर तिमी जान्छौ कहाँ तिमलाई कसरी थाहा हुन्छ इमली कहाँ छ भन्ने जब पनि कुनै एयरक्राफ्ट रोबोट या एनर्जीले चल्ने वाला कुनै चीज उडेर जान्छ नि बाबु अनि त्यसले कुनै एनर्जी निशाना छोड्दै जान्छ अनि हामीले त्यो एनर्जी टेललाई फलो गर्दा गर्दै इमली भएको ठाउँ पुगिहाल्छौँ। अरे म के भन्दैछु नि जिन्टुलाई बोलाउन त चुलबुल जिन्टु आफ्नो हजुरबासँग क्रिसमस मनाउन धेरै समय पछि गएको छ बुझ्यौ उसले किन परेशान गर्नु इमलीले हामी आफै बचाउँछौ जति चाँडो हुन सक्छ स्पेसमा गइहालौ त्यसमा एनर्जी ट्रेकिङको डिभाइसहरू छ। ऊ त्यहाँ आएर एनर्जी टेल यही हो टिम्बकटुको स्लेग यहीँबाट गएको छ। हजुरबा मैले एउटा फोर्ट देखिरहेको छु मलाई लाग्छ त्यही म्यान म्याक्सको टेन होला हजुर स्पेसशिपमा बस्नुहोस् म र चुलबुल जान्छु ल। अनि फोनको सम्पर्कमा बस्नु नि बाबु अनि सबै भन्दै जानु है तिमीले इमलीलाई भेट्ने बित्तिकै तुरन्तै यहाँ लिएर आउनु म स्पेसशिप लिएर आइहाल्छु यहाँ बुझ्यौ त बाबु। रोबो वॉर्सूट ऑन हाँ